66. अब म भारतमा आएपछि त देखेँ एउटा ग्रुप तयार छ मलाई हतियारहरू सप्लाई गर्नमा. आर्थिक कुरामा उसले भन्छ चिन्ता गर्नु पर्दैन र भन्छ जति पैसा तिमी सङ्कलन गर्दै जान्छौ उति मलाई चुकाउँदै पनि गर्दै रहनुपर्छ. त्यसपछि त्यसले हतियार सप्लाई गर्न थाल्यो. पहिले रिभल्भर दियो, त्यसपछि राइफल भन्यो, राइफल दियो. अब हामीलाई त्यो राख्ने ठाउँ छैन, हामीहरू सङ्गठित छैनौँ. हामीहरूलाई लाग्यो सङ्गठन त हामी गरौँला रे, तर यो सजिलैसँग उपलब्ध छ, त्यसलाई कसरी कायम राख्ने? मेरो त्यो थोत्रो घर थियो जहाँ म बसेको थिएँ. कस्तो थोत्रो भने हिँड्दा हल्लिन्थ्यो र पाप्रो खस्थ्यो. एक हिस्सा ढलिसकेको थियो. त्यस घरको एउटा कोठामा मेरो र सुशीलाको एउटा सुत्ने कोठा थियो, सानो कोठा थियो. बक्सामा त्यही बन्द गरेर एउटा काम्लोले छोपिदिएको थियो. अरू कुनै उपाय नै थिएन, त्यसरी हतियारहरू आउन थाले. त्यो मान्छेले पछि मलाई दुईटा कुरा भन्यो. तिमीहरू क्रान्तिकारी हुन सक्दैनौ, तिमीहरूमा निष्ठुरता छैन, तिमीहरूलाई मुक्त गरेर राजाले गल्ती गरे. मैले भने के गर्नु पर्थ्यो राजाले? उसले भन्छ राजाले तिमीलाई मारिदिनु पर्थ्यो. अब तिमीले मौका पायो भने तिमीले राजालाई मारिदिनुपर्छ, तिमीसँग जीवन छैन. मैले भने यो प्रजातान्त्रिक क्रान्तिकारीको हत्यावाला प्रवृत्ति हुँदैन, एकजनालाई सिध्याइदिएर त केही हुँदैन. हामीहरूले हतियार लिएको आतंकवादी आन्दोलनको लागि होइन, यो त एउटा जनक्रान्तिलाई प्रेरित गर्नको लागि मात्र हो, यो आतंकवादी आन्दोलन होइन. मलाई हतियारहरू सप्लाई गर्ने त्यस मान्छेसँग भएको मेरा यी कुराहरू बडो विचारणीय छन्। अब समस्या के भयो भने हतियारहरू पनि आउँथे, मान्छेहरू पनि खटाखट उपलब्ध हुन थाले, आउन थाले, अनि पैसाको कमी हुन थाल्यो. अब के गर्ने भन्ने कुरा चल्यो. कतिजनालाई भने, नेपालमा भने, भारतमा भने, सबैलाई भने, तर त्यस स्तरमा पैसा पाइरहेको थिएन. यसै बीचमा मसँग हतियारहरू थिए तर हाम्रो एक्सन सुरु भएको थिएन. बङ्गलादेशको सङ्घर्ष सुरु भयो. हिन्दुस्तानले मद्दत गरिसकेको थिएन. बङ्गलादेशका मान्छेहरू मनेर आउँथे. बङ्गलादेशका पहिलेका सोसलिस्टहरूले, भारतको विभाजनभन्दा पहिलेका सोसलिस्टहरू मलाई केही व्यक्तिहरूको परिचय गराइदिए. उनीहरूले मसँग अलिकति हतियार मागे. मसँग एक ट्रक जति हतियार जम्मा भइसकेको थियो. अलिअलि गर्दा गर्दै त्यति जम्मा भइसकेको थियो. उनीहरूले जयप्रकाशजीलाई पनि गुहारे बिपीलाई भन्देऊ भनेर. जयप्रकाशजीले मलाई भने उनीहरूसँग पैसा छ मुजिबको ग्रुपसँग, हतियार तिनीहरू पाइरहेका छैनन्, केही युवकहरू हतियारको लागि म कहाँ आइपुगेका छन्, तपाईँले हतियारको व्यवस्था गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्, पैसा उनीहरू दिन्छन्, र तपाईँलाई हतियार सप्लाई गर्ने जुन ग्रुप छ त्यससँग उनीहरूको सम्पर्क गराइदिनुहोस्, उसले उता सप्लाई गर्छ. उनीहरूसँग त लन्डन ब्याङ्कमा 100,00,000 पाउन्ड जम्मा भएको छ, उनीहरूले पैसा दिन सक्छन्। त्यो समूहको मानिस जर्मन हो कि के हो मानेर आयो. स्वास्नी मानिस फेरि आउँथ्यो, कहिले भारतीय स्वास्नी मानिस, कहिले युरोपियन स्वास्नी मानिस लिएर आउँथ्यो. त्यसमा मैले त्यो भन्दा उसले भन्यो होइन, तिमी आफ्नो क्रान्तिको कुरा गर, त्यो जताततै हामी दिँदैनौ. मलाई त्यसबाट चिसो पर्नुपर्ने नि, हतियारको तस्करी गर्ने मात्रै भए त त्यहाँ नगद पाइरहेको थियो, दिँदैनौ भन्यो र दिएन. त्यस कुरामा पश्चिमी देशहरूको समर्थन थिएन. हिन्दुस्तानी सेना जानाले एउटा विदेशी हस्तक्षेप भएको त्यहाँ महसुस हुन्थ्यो. सोसलिस्ट पार्टीहरूमा पनि फरक थियो. सोसलिस्टको हैसियतमा के निर्णय गरे मलाई थाहा छैन, तर व्यक्तिगत रूपमा त्यसमा फरक दृष्टिकोण थियो. उनीहरूको भनाइ के थियो भने यो आन्तरिक मामिलामा हस्तक्षेप भयो. यस सम्बन्धमा मेरो दुई पृथक मापदण्ड छ. एउटा मापदण्ड के छ भने जनताको प्रजातान्त्रिक हकहरूको पुनर्स्थापनाको कुरामा अन्तर्राष्ट्रिय स्तरको औचित्य रहन्छ. त्यसको औचित्यमा विवाद होला, त्यो गर्नुहुन्छ कि हुँदैन अर्कै कुरा हो. म एउटा सैद्धान्तिक कुरा राख्छु. अधिनायकवादी शासनको औपचारिक दर्जाको औचित्य रहँदैन. त्यो सेना जो पाकिस्तानको अधिनायकवादी व्यवस्थाको विरुद्धमा प्रयोग भयो त्यो कुनै प्रजातान्त्रिक व्यवस्थाको विरुद्धमा पनि प्रयोग गर्छु भन्न पाइँदैन. त्यसमा म दुई पृथक मापदण्ड प्रयोग गर्छु. र मैले यो पनि भन्थे कि पाकिस्तानी सेनाको चरित्र र भारतीय सेनाको चरित्रमा भिन्नता छ. बङ्गलादेश एउटा स्वतन्त्र राष्ट्रको सम्पूर्ण चरित्र राख्दथ्यो र स्वतन्त्र हुन खोजिरहेको थियो. अन्ततोगत्व इतिहासले सिद्ध पनि गर्यो कि त्यो एउटा स्वतन्त्र राष्ट्र थियो. मैले त्यही धारणा र मान्यतामा त्यसरी उनीहरूलाई त्यहाँ मद्दत गरेँ. त्यहाँ हतियार गयो, त्यो स्वतन्त्र भयो. तर त्यसमा हिन्दुस्तानको यस्तो नियन्त्रण कायम भयो कि उनीहरूले लुकेर मात्रै मेरो प्रति कृतज्ञता ज्ञापन गरेका छन्, खुलेआम गरेनन्. कोसिस गरे जयप्रकाश नारायणका साथीहरूले, अरूहरूले, कि जयप्रकाशलाई एकपल्ट बोलाऊ, उनलाई इज्जत देऊ भनेर. त्यसो गरेनन्, भनिपठाए. मलाई गाह्रो परेको छ किनभने यसो गर्दा इन्दिरा गान्धीसँग नराम्रो हुन्छ. त्यो भयानक पिचलग्गु जस्तो भइसकेको थियो.
त्यसो हुनाले मलाई धेरै इज्जत छैन मुजिबुर रहमानका प्रति। मैले धेरै मान्छेहरूलाई चिनेको छु उनको माथिल्लो तहका, भित्रभित्री खबर पठाउँथे म कृतज्ञ छु। त्यस घटनामा मैले मद्दत गर्दा मलाई अलिकति गाह्रो परेको थियो, मेरा हतियारहरू गए। मैले भन्ठानेको थिएँ कि यो एउटा सानो लगानी हो, तर न प्रतिफल छ, न हतियार पाइन्छ, न त्यसको दाम पाइन्छ। मैले त्यसलाई पूरा गुमाएँ। त्यसपछि मसँग अब पैसा थिएन, अनि हाइज्याकिङको विचार आयो। त्यो पनि म विस्तारमा भनौँ कि बन्द गरौँ? अहिले छोडिदेऊ।